ओम शांति। माँ प्रकृतिમાં विराजमान एक तेजस्वी आत्मा हूँ। आँखा द्वारा देखने, कान द्वारा सुनने, मुख द्वारा बोलने, माँ एक चैतन्य सत्ता हूँ। इस पार्थिव शरीर लाई छोड़ेरा इस स्थूल जगत बाट टाढा प्रस्थान करदे छु निज धाम तरफ। चमकीलो सितारा अति पवित्र माँ आत्मा उड़ी रहेको छु आकाश मार्गमा। यस संसारलाई पछाडि छोडेर माथि माथि उडिरहेको छु। सूर्य, चन्द्रमा, तारागण भन्दा पनि पर अब म आइपुगेको छु सूक्ष्म वतनमा। श्वेत रश्मिहरूले व्याप्त यस वतनमा बाप दादाबाट दृष्टि लिएर म आत्मा पुनः उड्दैछु परम धाम तर्फ। म आत्मा उडिरहेको छु अझै माथि माथि। सूक्ष्म वतन भन्दा धेरै माथि। अब म आइपुगेको छु ब्रह्मलोकमा। आफ्नो निराकारी दुनियाँमा यही मेरो निज धाम हो। यही मेरो प्यारो बाबा को पवित्र धाम हो। दिव्य चक्षु द्वारा म आफ्नो घरलाई देखिरहेको छु। सुनौलो
रातो दिव्य प्रकाशले आलोकित मेरो घर, यो घर असीम शान्ति र दिव्यताले आलोकित छ। म ब्रह्मलोकमा छु। चारैतर्फ ब्रह्म तत्व छ। रातो प्रकाशका किरणहरूबाट प्रदीप्त म ब्रह्माण्डमा छु। यो धाम मुक्ति धाम हो। यही मेरो मोक्ष धाम हो। यहाँ म सम्पूर्ण मुक्त अवस्थामा छु। सर्व बन्धनहरूबाट मुक्त, सर्व कमजोरीहरूबाट मुक्त, सर्व व्यर्थहरूबाट सदाको लागि मुक्त। सम्पूर्ण स्वतन्त्र अवस्थामा छु। म निराकारी वतनमा छु। म स्वयं निराकार ज्योति बिंदु आत्मा हूँ। जस्तो बाबाको स्वरूप छ, त्यस्तै मेरो पनि स्वरूप छ। म विदेही बीज रूप बिंदु रूपमा स्थित छु। यस धाममा विराजमान सबै आत्माहरू पनि निराकार छन्। यो निर्माण धाम हो। आवाज भन्दा पर निशब्द, निस्तब्ध, कुनै आवाज छैन, कुनै स्वर छैन, कुनै शब्द छैन। एक बेआवाज मौनता, संपूर्ण मौन, चैतन्य शिवाले म आफ्नो घरमा छु। बिन्दुहरूको घर,
मणिहरूको निवास स्थान। म शान्ति धाममा छु। चारैतर्फ शान्ति नै शान्ति व्याप्त छ। असीम शान्तिको असीमित दुनिया। एकदम डेड साइलेंस, स्वीट साइलेंस हो। सर्वोच्च धाम। म यहाँ असीम शान्तिको अनुभव गरिरहेको छु। म आत्मा स्वस्वरूपमा स्थित छु। म ज्योति बिन्दु आत्मा सम्पूर्ण शान्तिमा छु। पवित्रताको सागरको सन्तान म पवित्र स्वरूप आत्मा हूँ। म ज्ञान सूर्य शिव बाबा को संतान, ज्ञान स्वरूप आत्मा हूँ। प्रेम स्वरूप आत्मा हूँ। सुख स्वरूप आत्मा हूँ। म शक्ति स्वरूप आत्मा हूँ। म आत्मा ब्रह्मलोकमा विराजमान छु। पवित्र धाममा छु। शक्ति धाममा छु। म मुक्ति धाममा छु। आवाज भन्दा पर निर्वाण धाममा छु। संपूर्ण निर्बन्धन र निरसंकल्प छु। म प्रकाश पुंज आत्माले इस धाममा मणि समान असंख्य चम्किला आत्माहरूलाई देखिरहेको छु।
मेरो वरिपरि दिव्य प्रकाशको प्रभामण्डल फैलिरहेको छ। म यहाँ आफ्नो अनादि सतोगुणी स्वरूपमा स्थित छु। म आत्मा सर्वगुण र शक्तिको पुञ्ज हुँ। सर्वगुणहरूबाट सम्पन्न छु। म आफ्नो अनादि स्वरूपमा मन र बुद्धिलाई एकाग्र गरिरहेको छु। यस पारलौकिक परम धाममा स्वयं ज्ञान सूर्य शिव बाबा मेरो सम्मुख हुनुहुन्छ। सर्वगुण र सर्वशक्तिहरू ममा समाहित भइरहेका छन्। मेरो शिव बाबा परम पवित्र हुनुहुन्छ। यो प्यारो दिव्य वतनमा चारैतर्फ अनन्त पवित्रताको आभा फैलिरहेको छ। म सर्व ज्योतिहरूका परम ज्योति अखण्ड ज्योति प्यारो बाबालाई अति प्रेमल दृष्टिले देखिरहेको छु। म परम तेजस्वी प्यारो शिव बाबा को सम्मुख छु। बेहद को घर में बेहद बाबा को साथ में छु। बाबा को सानिध्य में स्वयंलाई भाग्यशाली महसूस गरिरहेको छु। प्राणेश्वर बाबा को किरण रूपी छत्र छाया में हराएको छु।
वृक्षपति शिव बाबा को साथ माँ आत्मा बनी बीज रूप स्वरूप माँ स्थित छु। परम ज्योति को अनंत सागर में हराई रहेको छु। बाबा को लाइट र माइट बाट म आफ्ना पूर्व संस्कारहरूलाई मर्ज गर्दै गइरहेको छु। मेरा सारा विकर्म दग्ध भइरहेका छन्। बाबाका शक्तिहरूबाट भरपूर म आत्मा बनी बाबा समान स्थितिको अनुभव गरिरहेको छु। म आत्मा शुद्ध र सत्य स्वरूपमा स्थित छु। म प्रकाशमय स्थितिमा स्थित छु। म निराकारी निरअहंकारी निर्विकारी स्थितिमा स्थित छु। बिन्दु बाबा सँग मेरो अटूट र सतत सम्बन्ध छ। म इस धाममा सर्व सम्बन्धको सम्पूर्ण अलौकिक अनुभव गरिरहेको छु। म स्वयं बिन्दु बाबा पनि बिन्दु। बिन्दु बाबाबाट सिन्धु समान अनन्त किरणहरूको धारा बगिरहेको छ। म त्यो दिव्य धारालाई सहर्ष ग्रहण गरिरहेको छु। बाबा र म कम्बाइन्ड छौं। वहाँ समान म पनि
ज्ञान को सागर हूँ, पवित्रता को सागर हूँ। माँ स्वयं सुख को सागर हूँ, शांति को सागर हूँ। प्रेम को सागर माँ समाहित, माँ आत्मा बनी प्रेम को सागर हूँ। सर्वशक्तिवान को साथ माँ बनी सर्वशक्तिवान हूँ। माँ शिव बाबा को समीपता को महसूस કરી રહ્યો છું। शिव बाबा मेरो अति समीप विराजमान हुनुहुन्छ। शिव बाबाबाट सारा किरण ममा आइरहेका छन् र मबाट पृथ्वी ग्लोबमा गइरहेको छ। यी किरणहरूले सम्पूर्ण वसुन्धराका सर्व आत्माहरूलाई स्पर्श गरिरहेका छन्। यही दृश्यलाई इमर्स गरेर म आत्मा अनुभूतिको सागरमा लहराइरहेको छु। शिव बाबा समान म आत्मा संपूर्ण साक्षी छु। परमधाममा विराजमान भएर धरतीमा चलिरहेको सारा खेल साक्षी भएर देखिरहेको छु। सृष्टिको आदिकालदेखि अन्तसम्मको खेललाई देखिरहेको छु। आत्माहरू तल झरिरहेको सतयुगको स्थापना भइरहेको आत्माहरू परमधामबाट आएर देवताको रूप धारण गरिरहेको सौर्य कला संपूर्ण फेरि त्रेतायुग, त्रेता पश्चात पूज्य स्वरूप द्वापर युग, फेरि कलयुग,
साक्षी भएर देखिरहेको छु। पुरुषोत्तम संगम युगलाई आत्माहरूको परमात्मासँग मिलन भइरहेको छ। साक्षी भएर देखिरहेको छु पुरुषोत्तम संगम युगलाई। शून्य युगमा आत्माहरूको परमात्मासँग मिलन भइरहेको छ। आहा आहा, कति भाग्यशाली छन् यी आत्माहरू जसलाई स्वयं भगवान प्राप्त हुनुभएको छ। संसारका महानतम आत्माहरू यही हो प्रभु परिवार। सबै ब्राह्मण कुलभूषण आत्माहरू यिनै हुन् ईश्वरीय कुलका कुलदीपक आत्माहरू। हेर्दा हेर्दै यी आत्माहरूले फरिस्ता रूप धारण गरेर यस धरतीमा चारैतिर छाइरहेका छन्। चारैतिर परमात्मा प्रत्यक्षता भइरहेको छ। म यो दृश्यलाई देखेर अति इन्द्रिय सुखको झुलामा झुलिरहेको छु। म साक्षी द्रष्टा आत्मा सृष्टिको महापरिवर्तनको महानतम दृश्यलाई साक्षी भएर देखिरहेको छु। सबै आत्माहरू स्थूल देहलाई छोडेर आफ्नो घर परमधाम फर्किरहेका छन्। धरतीमा विनाशको ताण्डव नृत्य चलिरहेको छ। हर एक जीवात्माको शिरमाथि मृत्यु घुमिरहेको छ। म आत्माले
परम धामबाट यी सारा खेललाई साक्षी भएर देखिरहेको छु। म आत्मा आफ्नो अनादि स्वरूपमा स्वयंलाई स्थित गरेर सम्पूर्ण सतो प्रधान संस्कारलाई इमर्स गरेर परम धामबाट तल झर्दैछु। सूक्ष्म वतनमा सूक्ष्म रूप धारण गर्दैछु। म फरिस्तालाई फरिस्ताको बादशाह बाप दादाले वरदान दिइरहनु भएको छ। बिस्तारै बिस्तारै म फरिस्ता तल झर्दैछु। यस धरतीमा अवतरित हुँदैछु। अझै तल, अझै तल, सूर्य चन्द्र भन्दा तल, साकार धरतीमा साकार शरीरमा अवतरित हुन्छु। म विश्व कल्याणकारी फरिस्ता हुँ। मबाट निस्किएका किरणहरू टाढा टाढासम्म फैलिरहेका छन्। त्यसै दिशामा प्रवाहित भइरहेका छन्। त्रिकुटी तख्तमा विराजमान म आत्मा सम्पूर्ण अशरीरीपनको अनुभव गरिरहेको छु। देह भएर पनि निराकार विदेही अनुभव गरिरहेको छु। एक उमङ्ग र उत्साहपूर्ण दिनको सुरुवात गरिरहेको छु। मेरो जीवन धन्य भएको छ। एक नवीन शक्ति, नवीन उत्साह, नवीन ऊर्जा, नवीनतम अमृत वेला संपूर्ण नया सोच, यो नया जिंदगी
सबै कुरा नयाँ नयाँ छन्। यस्तो लागिरहेको छ मानौ कि भर्खर एक पवित्र प्यारो नवजात शिशुले जन्म लिइरहेको छ। आफ्नो निर्दोष आँखाबाट नयाँ दुनियाँलाई देखिरहेको छु। नयाँ दुनियाँलाई देखिरहेको छ। सबै कुरा कति नयाँ छ। यो वायु, यो जल, यो संसार एक नवीन ऊर्जाले भरिएको छ। धन्यवादका पुष्पहरूले आभारी हुँदै यो नवीन दिनलाई, यो नवीन जीवनलाई शुभारम्भ गर्दछु। ओम शान्ति शान्ति शान्ति।